अर्ग्यानिक कम्पाउन्ड्सहरू धेरै मात्रामा चाहिँ किन बन्छन् त? धेरै मात्रामा अर्ग्यानिक कम्पाउन्ड्सहरू किन छन् भन्दाखेरि एउटा चाहिँ हामीले के भन्यौँ भन्दाखेरि कार्बनको वरिपरि 4वटा भ्यालेन्स इलेक्ट्रोन भएको कारणले गर्दाखेरि यिनीहरूले चाहिँ अरू एटम्सहरू 4टा एटम्ससँग कम्बाइन गर्न सक्छ, कोभ्यालेन्ट बोन्ड बनाएर होइन, कोभ्यालेन्ट बोन्ड बनाउन सक्छ। त्यो कारणले के हुन्छ त भन्दाखेरि कोभ्यालेन्ट बोन्ड बनाउने भएकोले हामीले के भन्न सक्यौँ भन्दाखेरि कार्बनले चाहिँ धेरै कम्पाउन्डहरू बनाउन सक्छ। किनभने कार्बनमा टेट्रा भ्यालेन्सी हुन्छ भनेको 4वटा बोन्ड बनाउन सक्छ होइन, 4वटा कोभ्यालेन्ट बोन्ड बनाउन सक्छ टेट्रा भ्यालेन्सी भएकोले। किनभने कार्बनले यसरी पनि 4वटा बोन्ड बनाउन सक्ने भयो होइन, कार्बनले यसरी पनि कार्बन र कार्बनको बिचमा यसरी डबल बोन्ड एकातिर होइन, अर्कोतिर चाहिँ यसरी बोन्ड पनि बनाउन सक्ने भयो। कार्बनले ट्रिपल बोन्ड कार्बनसँग अर्को कार्बनसँग ट्रिपल बोन्ड बनाएर पनि यसरी चाहिँ टेट्रा भ्यालेन्सी फुलफिल गर्न सक्ने भयो है। यी अर्को कार्बनसँग 3टा बोन्डसँग बनाउन सक्छ होइन, कार्बनले अर्को कार्बनसँग 3टा बोन्डसम्म बनाउन सक्छ, कार्बन र कार्बनको बिचमा 3टा बोन्डसम्म हुन सक्छ, त्योभन्दा माथि हुँदैन। र कार्बनको वरिपरि जहिले पनि 4वटा बोन्ड हुन्छ भनेर सम्झिनु पर्यो। बोन्ड भनेको के हो? बोन्ड भनेको के हो त? यो जुन इलेक्ट्रोन पेयर सेयर गरिरहेछ नि, यो इलेक्ट्रोन पेयर सेयर गरिरहेको हामीले ड्यास लाइनलाई हामीले यहाँ के भनेको हो? बोन्ड भनेको है। यो इलेक्ट्रोन पेयर सेयर गरिरहेको ड्यास लाइनलाई चाहिँ हामी बोन्ड भन्छौँ। र यसरी कार्बनले चाहिँ टेट्रा भ्यालेन्सी भएकोले 4वटा कोभ्यालेन्ट बोन्ड बनाउन सक्छ र 4वटा कोभ्यालेन्ट बोन्ड बनाएको कारणले गर्दाखेरि कार्बनमा चाहिँ धेरै नम्बर अफ कार्बन अर्ग्यानिक कम्पाउन्ड्सहरूको सङ्ख्या धेरै भएको हो। एउटा चाहिँ के कारण रहेछ? टेट्रा भ्यालेन्सी अफ कार्बनको कारणले रहेछ। अर्को भनेको क्याटिनेसन प्रोपर्टी। कार्बनको क्याटिनेसन प्रोपर्टी भनेको कार्बनले अरू कार्बनहरूसँग चाहिँ होइन के गर्ने त? कोभ्यालेन्ट बोन्ड बनाएर लामो चेन बनाउने, त्यस्तो खालको प्रोपर्टी अफ कार्बनलाई चाहिँ हामी क्याटिनेसन प्रोपर्टी भन्छौँ। कार्बनले अरू कार्बन एटमसँग चाहिँ आइदर लङ चेन बनाउने कि त रिङ चेन बनाउने। कि त कार्बनले अरू कार्बन एटमसँग लङ चेन बनाउँछ होइन, कार्बनले अरू कार्बन एटमसँग कि त लङ चेन बनायो यसरी, कि त लङ चेन बनाउँछ, कि त के गराउँछ भन त? कि त रिङ चेन बनाउँछ होइन। हेर त यहाँ यस्तो कि त रिङ चेन बनायो कि त लङ चेन बनायो। अब यसरी कार्बनले अरू कार्बन एटमसँग चाहिँ यसरी बोन्ड कोभ्यालेन्ट बोन्ड बनाएर यो जोइन हुने प्रोपर्टी जुन छ होइन, कार्बनले अरू कार्बन एटमसँग कोभ्यालेन्ट बोन्ड बनाएर जुन चेन बनाउँछ त्यो चेन आइदर रिङ जस्तो पनि हुनसक्छ, त्यो चेन लिनियर चेन पनि हुनसक्छ। यस्तो खालको कार्बनको प्रोपर्टीलाई हामी क्याटिनेसन प्रोपर्टी भन्छौँ। त्यस्तो खालको क्याटिनेसन प्रोपर्टीले गर्दा पनि अर्ग्यानिक कम्पाउन्ड्समा धेरै अर्ग्यानिक कम्पाउन्ड्सहरू धेरै सङ्ख्यामा भएका इनअर्ग्यानिक भन्दा भनेर हामीले भन्न सक्छौँ। अब कार्बनको वरिपरि जहिले पनि 4टा बोन्ड हुने भएकोले हेर त, एउटा बोन्ड अर्को कार्बनसँग गयो भने यहाँ 3टा त हाइड्रोजन हुनु पर्यो कि परेन? यसको वरिपरि 3टा हाइड्रोजन हुनु पर्यो होइन। यहाँ त एउटा बोन्ड कार्बनसँग बनाइहाल्यो होइन। अब जहिले पनि कार्बनको वरिपरि 4टा बोन्ड हुन्छ। यदि कार्बन बाहेक अरू चाहिँ के हुनसक्छ त? त्यो हाइड्रोकार्बनमा हाइड्रोजन हुन्छ है। जस्तै अब यहाँ हेर त, जस्तै मैले भन्न खोजेको तिमीलाई के भन्न खोजेको भन्दाखेरि यो कार्बनको वरिपरि 4टा बोन्ड हुन्छ भन्ने त तिमीलाई थाहा छ नि। यो कार्बनको वरिपरि 4टा बोन्ड अब कुन कुन भयो त? एउटा कार्बनसँग एउटा भयो भने बाँकी रहेका अर्को कार्बनसँग एउटा भयो, यसरी 2टा एक एकवटा कार्बनसँग भयो, बाँकी रहेको चाहिँ हाइड्रोजनसँग हुन्छ। जहिले पनि बाँकी रहेका बोन्डहरू चाहिँ हाइड्रोजनसँग हुन्छ। त्यही भएर यहाँनिर हेर त, बाँकी रहेका 2टा पनि यो कार्बनमा 2टा त अरू कार्बनसँग बनायो भने 2टा चाहिँ हाइड्रोजनसँग, 2टा यहाँ यता बनायो एउटा बोन्ड चाहिँ यता बनायो भनेपछि बाँकी रहेको यो कार्बनको लागि 2टा बोन्ड चाहिँ हाइड्रोजनसँग बनाउँछ भनेपछि क्याटिनेसन प्रोपर्टी भनेको कार्बनले अर्को कार्बनसँग चाहिँ चेन बनाउने हो। र कार्बनमा टेट्रा भ्यालेन्सी देखाउन चाहिँ हामी बास त्यहाँनिर हाइड्रोजनका अरू 2टा बोन्ड थपेपछि कार्बनमा 4वटा कोभ्यालेन्ट बोन्ड जहिले पनि हुनुपर्छ। यो कुरा ख्याल गर, कार्बनमा 4वटा बोन्ड हुन्छ। यसरी हेर यहाँनिर चाहिँ तिम्रो साइक्लिक कम्पाउन्ड रिङ कम्पाउन्ड यसरी बनाएको छ। मैले यहाँ हाइड्रोजन सबैमा गर्दै, खास एक्चुअली यो हाइड्रोजन भएर यस्तो खालको हुन्छ यो कम्पाउन्ड चाहिँ होइन। यस्तो खालकोलाई चाहिँ हामी के भन्छौँ त? साइक्लिक कम्पाउन्ड अथवा रिङ कम्पाउन्ड हो। यहाँ चेन छ, रिङ जस्तो छ होइन, त्यो भएर यसलाई साइक्लिक अथवा रिङ कम्पाउन्ड भनेको। यसरी हाइड्रोजनले फुलफिल गर्छ। यसरी वरिपरि चाहिँ कार्बनले कार्बनसँग बोन्ड बनाएपछि बाँकी बोन्ड चाहिँ कार्बनले केसँग बनाउँदो रहेछ? हाइड्रोजनसँग बनाउँदो रहेछ। अब यहाँनिर पहिला गन्ने तिमीले कतिवटा कार्बनको सङ्ख्या छन्, जस्तै यो माथिमा कतिवटा छन् हेर त। जस्तै यो माथिल्लो लिनियर चेनमा पनि मैले यसलाई गरिदिएँ भने सपोज मैले तिमीलाई यसलाई हटाइदिएँ अहिले ल
यसलाई चाहिँ मैले यहाँ यसरी यहाँ म यसलाई यहाँनिर चाहिँ के गर्छु भन्दाखेरि ल अब यहाँनिर म यहाँ अलिकति यहाँ थप्छु ल। यहाँनिर एउटा हाइड्रोजन थपेँ है, अर्को हाइड्रोजन यहाँ थपेँ, अर्को हाइड्रोजन यहाँ छ, एउटा हाइड्रोजन यता, अर्को हाइड्रोजन। अब यसमा पहिला काम भनेको तिमीले कार्बनको सङ्ख्या गर्नुपर्छ है। कार्बनको सङ्ख्या गनेर यहाँ भन्नु पर्यो कि के भन्नु पर्यो त भन्दाखेरि कार्बन कतिवटा छन् भनेर भन्नु पर्यो होइन। पहिलो यसरी नेमिङ गर्दा चाहिँ अहिले म सिम्पल नेमिङ मात्रै सिकाएको, अहिले हामी कम्प्लेक्स, अहिले हामी नोमेनक्लेचरमा अहिले बिस्तारो डिटेलली जान्छौँ होइन। अहिले मैले तिमीलाई सिम्पल नेमिङ मात्रै सिकाएको ल। यो हाइड्रोजन चाहिँ अर्को कलरको भयो भनेर यहाँनिर नगर्ने, यो एउटै कुरा हो। अब यहाँ पहिला कार्बनको सङ्ख्या गर्ने, यहाँ कतिवटा छन्, एउटा कार्बन छ, दुईटा छन्, तीनटा कार्बन, चारटा कार्बन भएकोले हामी के भन्छौँ, चारवटा कार्बन भयो भने ब्युट भन्छौँ है। चारटा कार्बन भयो भने ब्युट भन्छौँ। अनि कार्बन र कार्बनको बिचमा सिङ्गल बोन्ड भएकोले ब्युटेन भन्छौँ यसलाई है। यसको नाम भनेको के हो, ब्युटेन हो, चारवटा कार्बन भएकोले है। ल अब तिमीलाई अहिलेको अर्को के थियो भन्दाखेरि छवटा कार्बन भएको पनि छ साइक्लो। हेर त यसरी दुईटा यस्तो खालको छवटा कार्बन छन् यहाँ हेर त। अब यो कार्बनले क्याटिनेसन प्रोपर्टी देखाएको भनेको कार्बनले कार्बनसँग चाहिँ बोन्डहरू बनाएको छ यहाँनिर हेर है। यसलाई क्याटिनेसन प्रोपर्टी भन्छ। बाँकी रहेको चाहिँ के हुन्छ भन्दा मैले हाइड्रोजन हुन्छ भनेको थिएँ होइन। बाँकी रहेको जम्मै दुई दुईवटा हाइड्रोजन हुन्छ, किनभने कार्बनको वरिपरि कतिवटा बोन्ड हुन्छ अरे, छवटा बोन्ड हुन्छ नि त होइन। कार्बनको वरिपरि के अरे चारवटा बोन्ड हुन्छ, कार्बनको वरिपरि चारवटा कोभ्यालेन्ट बोन्ड हुने भएकोले यसरी मैले दुईटा बोन्ड चाहिँ के देखाइदिएको छु हेर त, हाइड्रोजन देखाइदिएको छु है, दुईटा चाहिँ हाइड्रोजन देखाइदिएको छु। यो कार्बनको वरिपरि चारवटा बोन्ड भएकोले यसको नाम छवटा कार्बन छ नि त। कार्बनको सङ्ख्या गर्न त छ कि छैन, छ। तर अब साइक्लिक भएकोले कार्बनका सङ्ख्याहरू साइक्लिक वेमा भएकोले यसलाई साइक्लो भन्छ। साइक्लो कम्पाउन्ड हो, किनभने यो चेनमा रिङमा भएकोलाई साइक्लो भन्ने अगाडि र छवटा कार्बन भएकोले साइक्लो हेक्जेन भन्ने है। यसरी हामीले यसरी नेमिङ गर्न पनि सक्छौँ, तर पछि यो नेमिङ चाहिँ हामी डिटेलली पछि पढ्छौँ ल। यसको चाहिँ साइक्लो हेक्जेन। अब अर्को भनेको आइसोमेरिजमको कुरा हिजो मैले गरेको थिएँ। आइसोमेरिजम भनेको के हो, कार्बनले कम्पाउन्ड्सले, आइसोमेरिजम भनेको कम्पाउन्ड्स ह्याभिङ सेम मोलिकुलर फर्मुला बट डिफरेन्ट प्रोपर्टिज आर कल्ड आइसोमर्स। द फिनोमेनन अफ एक्जिस्टेन्स अफ सच कम्पाउन्ड्स इज कल्ड आइसोमेरिजम भनेर भनेको थिएँ। अब आइसोमेरिजम भनेको मोलिकुलर फर्मुला एउटै छन् तर फरक, मोलिकुलर फर्मुला एउटै छ तर प्रोपर्टिजहरू फरक हुन्छ तिनीहरूको होइन। किनभने फरक कम्पाउन्ड भन्छन्, फरक कम्पाउन्डका मोलिकुलर फर्मुला चाहिँ एउटै हुने तर प्रोपर्टी फरक फरक प्रोपर्टी भएका कम्पाउन्डहरू बन्छन्, त्यस्तोलाई आइसोमेरिजम भन्छौँ। जस्तै अब यहाँनिर एउटा हेर, मैले मोलिकुलर फर्मुला चाहिँ C2H6O भनेर गर्दै भने तिमीले यो मोलिकुलर फर्मुलाबाट ह्याभिङ सेम मोलिकुलर फर्मुला बट डिफरेन्ट प्रोपर्टिज होइन, तर डिफरेन्ट प्रोपर्टिज भएका कम्पाउन्डहरू बन्छ। जस्तै यहाँबाट हेर त एउटा CH3CH2OH यो कम्पाउन्ड बनाऊ, अर्को भनेको कुन कम्पाउन्ड बनाएर त CH3 यहाँ O अनि यहाँ CH3 भनौँ। यी दुईटा फरक कम्पाउन्ड हो नि। यो भनेको अल्कोहोलमा पर्छन् है। यो अहिले हामी पछि यो अल्कोहोल भनेको यो इथर हो, यो के हो पछि चिन्छौँ हामी। यो अल्कोहोल हो भने यसलाई चाहिँ हामी के भन्छौँ, इथर भन्छौँ है। यस्तो खालकोलाई यो तिमीले एसएलसीदेखि नै पढेको हो। यो अल्कोहोल त होइन, यो इथरको ग्रुप यो हो है भनेर पनि एसएलसीदेखि नै पढेको हो नि। बिचमा चाहिँ यो चाहिँ तिम्रो चाहिँ अक्सिजन आएको हुन्छ, दुईटा यतापट्टिका हाइड्रोकार्बनको बिचमा दुईटा अल्काइल ग्रुपहरूको बिचमा अक्सिजन आयो भने इथर हुन्छ। CH3CH2OH यो OH ग्रुप आयो भने चाहिँ हाम्रो के हुन्छ यहाँ है, यो OH लाई चिन्ने भनेको यो के अरे अल्कोहोललाई चिन्ने भनेको OH ले हो, इथरलाई चिन्ने भनेको यसले हो है। यो कुरा ख्याल गर। अब यस्तो खालको आइसोमेरिजम प्रोपर्टी अर्ग्यानिक कम्पाउन्डहरूमा भएकोले होइन, अर्ग्यानिक कम्पाउन्ड्सहरू चाहिँ धेरै सङ्ख्यामा भएका हुन् ल। यो तीनटा रिजन छ। यो एकचोटि सोधेको छ जस्तो लाग्छ मलाई, कि सोधेको छैन कि होइन, अर्ग्यानिक कम्पाउन्ड्सहरूको सङ्ख्या किन बढी भएको भन्ने कुरा सोधेको छ जस्तो लागेको छ। ल अब हेरौँ हामीले। अब अर्ग्यानिक कम्पाउन्ड्सको क्लासिफिकेसन छ यहाँनिर है। अब यो क्लासिफिकेसन तिम्रो यो डिटेल चाहिँदैन तिमीलाई, यो अलिअलि यो बुझे हुन्छ होइन। तर यो क्लासिफिकेसनबाट चाहिँ तिमीलाई क्वेसन त खासै आउँदैन जस्तो लाग्छ मलाई, क्लासिफाई नै तर तिम्रो कोर्स कन्टेन्टमा चाहिँ छ है। अब यहाँ है त यो अर्ग्यानिक कम्पाउन्डहरूलाई क्लासिफाई कसरी गरिएको छ भन्दाखेरि
जस्तै यो मैले अर्ग्यानिक कम्पाउन्ड भनेर ओसी भनेर लेखेँ ल। र अर्ग्यानिक कम्पाउन्डलाई क्लासिफाई कसरी गरिएको छ भन्दाखेरि एउटा चाहिँ ओपन चेन अर्ग्यानिक कम्पाउन्ड छ, अर्को साइक्लिक अर क्लोज चेन अर्ग्यानिक कम्पाउन्ड छ। त्यो भनेको ओपन चेन भनेको चाहिँ सिधा हैन, लिनियर चेनहरू भनेका यो ओपन चेनमा पर्छन् हैन। र साइक्लिक भनेको चाहिँ रिङमा भएका कम्पाउन्डहरू पर्छन् है, रिङमा भएका कम्पाउन्डहरू पर्छन्। अब ओपन चेन अर एलिफेटिक अर्ग्यानिक हाइड्रोकार्बन्स भनेको छ, यी भनेका चाहिँ जम्मै ओपन चेन र क्लोज चेन भनेको छ। यहाँनिर तिमीलाई अहिले मैले देखाइदिइरहेको छु के प्रकार छन् अरे अर्ग्यानिक कम्पाउन्डका। एउटा चाहिँ के छ अरे ओपन चेन छ है, ओपन चेन अर्ग्यानिक कम्पाउन्ड्स, र अर्को चाहिँ के छ त क्लोज चेन अर्ग्यानिक कम्पाउन्ड्स छ है। अब मैले यसलाई सिम्पली एउटा ओपन चेनको एउटा एक्जाम्पल अघि नै हामीले दिएको हो, त्यही यो ब्युटेनको एक्जाम्पल जस्तै हो। यहाँ हेर त CH3 CH2 CH2 CH3 गरे भने हेर त यहाँ कतिवटा कार्बन भयो, यो बिचमा बोन्ड देख्नुपर्छ। यसरी हामीले जहिले पनि लेख्दाखेरि अर्ग्यानिक कम्पाउन्डहरू यसरी लेख्नुपर्छ। बिचमा सुरुमा CH3 हुन्छ, किनभने यो कार्बनले अर्को कार्बनसँग एउटा बोन्ड बनाएकै हुन्छ, त्यही भएर तीनटा हाइड्रोजनले 4वटा कोभ्यालेन्ट बोन्ड हुन्छ। दोस बिचमा भएका कार्बनमा जहिले पनि CH2 CH2 हुन्छ, र छेउमा भएको कार्बनमा जहिले CH3 हुन्छ। यो कुरा पनि ख्याल गरेर अहिलेदेखि नै, पछि हामी थाहा पाइहाल्छौँ। छेउमा भएको कार्बनमा जहिले CH3, बिचमा भएको कार्बनमा CH2 CH2। किन त्यस्तो चाहियो भन्दाखेरि बिचमा भएको कार्बनले अरू दुईटा कार्बनसँग बोन्ड बनाएकोले हाइड्रोजन दुईटा मात्रै चाहियो 4वटा कोभ्यालेन्ट बोन्ड बन्नको लागि। छेउमा भएको कार्बनले चाहिँ एउटा कार्बनसँग मात्रै बोन्ड कोभ्यालेन्ट बोन्ड एउटा बनाउने भएकोले बाँकी रहेको कोभ्यालेन्ट बोन्ड तीनटा कोभ्यालेन्ट बोन्ड चाहिँ हाइड्रोजनसँग बनाउनु पर्ने हुन्छ हैन। त्यो कारणले जम्मा कार्बनमा त 4वटा कोभ्यालेन्ट बोन्ड हो नि त। त्यो कारणले जहिले पनि तिमीले हाइड्रोकार्बनहरूको स्ट्रक्चर गर्दाखेरि CH3 CH3 छेउछेउमा हुन्छ, यसरी CH3 CH3 हुन्छ, र बिचमा चाहिँ जहिले पनि CH2 CH2 गरेर गर्ने है। यो चाहिँ यो ख्याल गरेर लेख्नलाई सजिलो हुन्छ। किन त्यस्तो भएको मैले भनिसकेँ हैन। अब यो ओपन चेन भनेको चाहिँ यसरी रिङमा नभएका खुल्ला ओपन चेन लिनियर चेन भएका कम्पाउन्डहरू ओपन चेनमा पर्यो भने, अब क्लोज चेन भएका अर्ग्यानिक कम्पाउन्ड्सहरू चाहिँ रिङमा हुने क्या। जस्तै मैले सिम्पल एउटा रिङ बनाइदिन्छु, यो साइक्लोप्रोपेनको रिङ बनाइदिएर त 3वटा कार्बनको एउटा रिङ छ हैन। अब यो 3टा कार्बन भएपछि प्रत्येक कार्बन दुईटा अरू कार्बनसँग जोडिएको भएकोले त्यहाँ वरिपरि चाहिँ 4वटा कोभ्यालेन्ट बोन्ड पुग्नुपर्छ कार्बनमा हैन। त्यसपछि दुईवटा चाहिँ के हुन सक्ने भए त हाइड्रोजन हुन सक्ने भए, यो तिमीले ख्याल गर हैन। अब हेर त यसको नाम भनेको साइक्लो। किन साइक्लो भन्यो त, यो रिङ भएकोले साइक्लो, अनि के भयो त 3टा कार्बन भएकोले प्रोपेन भन्ने हैन। 3टा कार्बनलाई प्रोप भन्छ, र कार्बन यो पछि हामी नेमिङ त पछि सिक्छौँ है। यो अहिले चाहिँ साइक्लोप्रोपेन भनेको यसरी रिङ भएका कम्पाउन्डहरूलाई हामीले क्लोज चेनमा राख्यौँ भने, ओपन चेन भनेका चाहिँ खुल्ला हैन कम्पाउन्ड्सहरूलाई चाहिँ ओपन चेनमा राखेको छौँ है। ल अब यतापट्टि यहाँ हेर, तिमीलाई यसका एक्जाम्पलहरू यहाँ थुप्रै छन्, नोटमा देखाइदिएको छ। अब ओपन चेनका के अरे क्लोज चेनका प्रकारहरू पनि छन् हैन। होमोसाइक्लिक अर्ग्यानिक कम्पाउन्ड र हेटेरोसाइक्लिक छन्। हामी हेटेरोसाइक्लिकतिर अहिले नजाउँ, होमोसाइक्लिकतिर जानुपर्छ। होमोसाइक्लिकमा म कस्तो खालको हो भनिदिन्छु अहिले। अब यसमा चाहिँ तिमीले हेर, यहाँ एक्जाम्पलहरू मैले लेखिदिएकै छु हैन। यी ओपन चेन अर एलिफेटिक अर्ग्यानिक कम्पाउन्डको एक्जाम्पलहरू हेर त, यसरी यहाँ लेखिदिएको छु। तिमीले त्यो सारा पछि यो हामी चाहिँ नेमिङ चाहिँ पछि हामी सिक्छौँ है। अहिले तिमीले यो नेमिङ कसरी आयो भनेर सोच्लाउ हैन। तिमीले एक्जाम्पलहरू लेख्दा चाहिँ यो चाहिँ ओपन चेन तिमीले एसएलसीमा पनि पढेको थियौ। स्ट्रक्चर लेख, स्ट्रक्चरल फर्ममा लेख, कन्डेन्स फर्ममा लेख भन्छ। यो चाहिँ हाम्रो स्ट्रक्चरल फर्ममा लेखेको पेन्टेनको फिगर हो। तर यही पेन्टेनलाई मैले कन्डेन्स फर्ममा लेखेँ भने चाहिँ यसरी CH3 CH2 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 एक अरे CH3 हैन। यो पेन्टेन भयो कि भन त। यसरी मैले यही पेन्टेनलाई मैले ओपन चेनमा लेखेँ भने हेर त CH3 CH2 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 CH3 यही पेन्टेनलाई हेर त मैले यो देखाएको है तिमीलाई। यो रातो लाग्नुको कारण चाहिँ यो हेर भनेको। हेर जस्तै हेर त यहाँनिर कार्बनको सङ्ख्या एउटा दुईटा तीनटा चारटा पाँचवटा हैन। 5वटा कार्बन भएकोले यसलाई हामीले पेन्टेन भनेको हो हैन। सरी यहाँनिर
ल यो 5वटा कार्बन भएकोले हामीले यसलाई के भनेको अरे पेन्टेन भनेको हो। यो चाहिँ ओपन चेन भयो हैन। ओपन चेनलाई हामीले यसरी पनि लेख्न सक्यो नझुकिने। यहाँनिर चाहिँ बोन्डिङ मात्रै देखाएको हो। यो चाहिँ स्ट्रक्चरल फर्मुला देखाएको हो, बोन्डिङ सहित देखाएको हो। खास बोन्डिङ नदेखाए पनि हामीले छेउछेउमा CH3 CH3 हुन्छ अनि बिचमा CH2 भएका ग्रुपहरू राख्नुपर्छ। जम्मा कार्बन कतिवटा हुनुपर्छ 2 3 4 5 5वटा हुनु पर्यो पेन्टेनमा हैन। हेक्सेनमा 6वटा, हेप्टेनमा 7वटा, जस्तै मिथेनमा एउटा हुन्छ भने इथेनमा 2टा, प्रोपेनमा 3टा, ब्युटेनमा 4टा। यसरी यो कार्बनको संख्या पनि थापै राख्नुपर्छ है। 5वटा हुन पेन्टेन हुन्छ हैन। 6वटा हो भने हेक्सेन हुन्छ। यो सिम्पल फर्म हो। अब यसरी ओपन चेन एलिफेटिक अर्ग्यानिक कम्पाउन्डहरू चाहिँ यस्ता खालका एक्जाम्पल दिएँ मैले। अर्का अल्किन छन् भने चाहिँ कार्बन र कार्बनको बिचमा डबल बोन्ड भइदियो भने त्यसलाई हामी अल्किन भन्छौँ। अब कार्बन र कार्बनको बिचमा डबल बोन्ड हुने बित्तिकै कार्बनका 2टा बोन्ड छ, अर्को कार्बनसँग भइहाल्यो भनेपछि 2टा हाइड्रोजन हुन्छन् एक्स्ट्रा कार्बनमा हैन। एक्स्ट्रा चाहिँ कतिवटा हाइड्रोजन हुन्छन् 2टा हाइड्रोजन हुन्छन् हैन। यसरी हामीले भन्न सक्यौं एक्स्ट्रा 2टा हाइड्रोजन हुन्छन् हैन। अब यो चाहिँ अल्किन हुँदाखेरि जहिले पनि अहिले दिमागमा के सेट गर, कार्बन र कार्बनको बिचमा डबल बोन्ड छन् भने हामी तिनीहरूलाई अल्किन भन्दो रहेछौँ है। यो थाहा पाइराख, दिमागमा सेट गर। कार्बन त्यस्तो खालको हाइड्रोकार्बन जहाँ चाहिँ कार्बन र कार्बनको बिचमा डबल बोन्ड हुन्छ, त्यस्तो खालको हाइड्रोकार्बन जहाँ चाहिँ कार्बन र कार्बनको बिचमा सिंगल बोन्ड छ भने हामी त्यसलाई अल्केन भन्छौँ भने त्यस्तो खालको हाइड्रोकार्बन जहाँ चाहिँ कार्बन र कार्बनको बिचमा चाहिँ ट्रिपल बोन्ड छ अरे। हेर, कार्बन र कार्बनको बिचमा ट्रिपल बोन्ड छ भने हामी त्यसलाई अल्काइन भन्छौँ है। यो अब ट्रिपल बोन्ड हुँदा एउटा हाइड्रोजनले काम गरिहाल्यो हैन। 4 पुग्नलाई एउटा हाइड्रोजनले काम गर्छ हैन। त्यही भएर यसमा नगर्ने है। क्लोरोमिथेन, क्लोरोइथेन, मिथानोल, इथानोल, अब यी चाहिँ डेरिभेटिभ्स भए हैन। यी डेरिभेटिभ्समा तिमी कन्फ्युज, सबै चाहिँ के हो त ओपन चेन हुने। यहाँनिर रिङ कहीँ छ त छैन। रिङ हुने भनेको त वरिपरि रिङ हुनु पर्यो। यी सबै ओपन चेनमा पर्छन् है। ल अब हामी यहाँनिर सुरु गर्छौं। ओपन चेन अर एलिफेटिक कम्पाउन्ड्स। ल यो अल्काइन भयो। यी डेरिभेटिभ्स भनेका जस्तै यो डेरिभेटिभ्सको कुरा हामी पछि गरौँला है। म चाहिँ अनम्युट भएको रहेछु है। ल अब केमा जाउँ। यो चाहिँ हामीले सिम्पल भन्यौँ। अहिले चाहिँ बेसिक अन्डरस्ट्यान्डिङहरू बढाइरहँ है हामी। पछि अर्ग्यानिक केमिस्ट्री चाहिँ गाह्रो हुन्छ तिमीहरूलाई फेरि। अहिले त्यही भएर मैले बेसिक अन्डरस्ट्यान्डिङबाटै यहाँ कुरा गर्दैछु। अब हाम्रो यो चाहिँ अब खासै इम्पोर्टेन्ट नभए पनि यसका इक्जाम्पलहरू तिमीहरूलाई पछि काम दिन्छन् होइन। यी इक्जाम्पलहरू चाहिँ पछि फर्दर स्टडीको लागि काम दिने भएकोले मैले ओपन चेनलाई चाहिँ फोकस गरेँ। ओपन चेन भनेको रिङ बेगरको चेन भने अब साइक्लिक अर क्लोज चेन कम्पाउन्ड्सहरूमा चाहिँ हेर त सबै क्लोज चेन हुन्छन् है। साइक्लिक अर क्लोज चेन कम्पाउन्डमा एउटा होमोसाइक्लिक कम्पाउन्ड छ। हेर, होमोसाइक्लिक भनेको कार्बन र हाइड्रोजन मात्रै हुन्छन्, त्यो बाहेक अरू हुँदैन है। तिनीहरूमा कार्बन र हाइड्रोजन मात्रै हुने, त्यो बाहेक अरू नहुनेलाई हामी के भन्छौँ होमोसाइक्लिक भन्छौँ। ल कार्बन र हाइड्रोजन हुने त्यो बाहेक अरू, जस्तै कहिलेकाहीँ अर्ग्यानिक कम्पाउन्डमा नाइट्रोजनहरू पनि हुन्छ होइन, अक्सिजन पनि हुन्छ। अब त्यस्ता खालका अर्ग्यानिक कम्पाउन्ड नभइकन होमोसाइक्लिक अर्ग्यानिक कम्पाउन्ड्स भनेको चाहिँ कार्बन र हाइड्रोजन बेगरको होइन, कार्बन र हाइड्रोजन मात्रै भएकोलाई हामी होमोसाइक्लिक भन्छौँ। जस्तै अब यहाँ हेर, साइक्लिक त्यही साइक्लिक नै बनाउनु पर्यो,
जस्तै अघि हामीले 6 वटा बनाएर हामीले साइक्लोहेक्सेन गरेका थियौँ नि, हेर त यहाँनिर मैले 6 वटै कार्बन बनाएँ। ल यो साइक्लोहेक्सेन भयो, हेर त। अब यहाँनिर मैले एड गर्नु पर्यो भने कार्बन र कार्बन सिंगल बोन्ड छ भने मैले हाइड्रोजन 2वटा एड गर्नु पर्यो होइन। अब यहाँ तिमीले बुझ्नुपर्ने होमोसाइक्लिक भनेको कार्बन र हाइड्रोजन मात्रै भएको होइन। यस्तोलाई हामी कार्बन र कार्बनको बिचमा मात्रै बोन्डिङ भयो भने होमोसाइक्लिक। कहिलेकाहीँ यस्तो पनि कम्पाउन्ड हुन्छ क्या, कहिलेकाहीँ होमोसाइक्लिक नभइकन यो कार्बनको चेनमा, जस्तै हेर यो कार्बनको चेन भयो, तर अब यहाँनिर अर्को कार्बनको सट्टा नाइट्रोजन आइदिन्छ क्या। यस्तो यो साइक्लिक त साइक्लिक नै हो, तर कार्बन सबैतिर कार्बन भएन, काहीँ काहीँ नाइट्रोजन आइदियो। यस्तोलाई हामी थायोफिनहरू भन्छौँ है। यो पाइरिडिन, यसलाई पाइरोल भन्छौँ हामी होइन, पाइरोल भन्छौँ यसलाई। यो चाहिँ अब अहिले हामी पछि हेरौँला। कार्बन नभइकन नाइट्रोजन, अक्सिजन, सल्फर जस्ता अरू एलिमेन्ट्सहरू आइदियो भने रिङमा, त्यो रिङभित्र त्यस्तो भइदियो भने चाहिँ हेटेरोसाइक्लिक भन्छौँ है। ल अब अहिले हामी यो एरोमेटिक कम्पाउन्डहरू हामी पछि डिटेलमा पढ्छौँ होइन। अहिले चाहिँ तिमीले एरोमेटिक कम्पाउन्ड भनेको अनस्याचुरेटेड रिङ कम्पाउन्ड हो भनेर बुझिरह। यो भनेको चाहिँ जस्तै यहाँ यो एरोमेटिक कम्पाउन्डलाई अहिले चाहिँ तिमीले जस्तै मैले यहाँनिर बनाएँ भने कन्जुगेटेड अनस्याचुरेसन हुन्छ त्यहाँनिर। जस्तै यो कार्बन र कार्बनको बिचमा मैले यसरी बोन्डिङ बनाइरहेको छु। कार्बन र कार्बनको बिचमा चाहिँ अल्टरनेट पोजिसनमा डबल बोन्ड भइदियो भने हाम्रो त्यो चाहिँ एरोमेटिक हुन्छ। यो तिम्रो बेन्जिन भनेर भन्छ यो कम्पाउन्डलाई है। त्यो अब हामी यहाँनिर डबल बोन्ड भयो भने अल्टरनेट पोजिसन भनेपछि यहाँ हुँदैन, अब कहाँ हुन्छ त डबल बोन्ड, यहाँ हुन्छ। यहाँ हुँदैन, अब डबल बोन्ड कहाँ हुन्छ, यहाँ हुन्छ। यसरी अल्टरनेट पोजिसनमा कन्जुगेटेड डबल बोन्ड भएकोलाई हामी बेन्जिन भन्छौँ यसलाई। यस्तो यो स्ट्रक्चर बेन्जिनको स्ट्रक्चर हो, पछि हामी डिटेलमा पढ्छौँ यसलाई है। अब यस्तो खालको अल्टरनेट पोजिसनमा डबल बोन्ड हुनुलाई हामी के भन्छौँ त भन्दाखेरि एरोमेटिक कम्पाउन्ड्स भन्छौँ। अहिले सिम्पली एरोमेटिक कम्पाउन्डको यो जानिरह, यति मात्रै। यसलाई हामी बेन्जिन भन्दछौँ भनेर बुझिरह। पछि हामी एरोमेटिक कम्पाउन्डको च्याप्टर छ त्यसमा हामी पढ्छौँ है डिटेलली। अहिले तिमीले मेनली चाहिँ स्क्रिन देखिएन भनिरहेछ उसले, कसैको अरूकोमा स्क्रिन देखिएको छ कि छैन मलाई मेसेज गर ल। यो मैले अहिले यहाँ गरिरहेको स्क्रिन देखिएको छ कि छैन तिमीहरूकोमा मलाई मेसेज गरिदेऊ है। ल यो एरोमेटिक कम्पाउन्डहरू भनेका चाहिँ यसरी कार्बन र कार्बनको बिचमा डबल बोन्ड, अनस्याचुरेटेड डबल बोन्ड भयो भने हामी तिनीहरूलाई अल्टरनेट पोजिसनमा अनस्याचुरेटेड भइदियो कार्बन र कार्बन, अथवा वी फाउन्ड डबल बोन्ड इन अल्टरनेट पोजिसन भइदियो भने अहिले एरोमेटिक हो भनेर बुझिरह। पछि एरोमेटिकको बारेमा हामी डिटेलली चाहिँ पछि कुरा गर्छौँ है। देखिरहेछ भनिरहेछ होइन, देखिएको होला है स्क्रिन। सुशीला तामाङको चाहिँ त्यो नेट स्लो भएर त्यस्तो भएको हुनसक्छ है। अब हेटेरोसाइक्लिक कम्पाउन्ड त अघि मैले भनेको थिएँ तिमीलाई पाइरोल भनेर यसरी भनेको थिएँ। यो रिङमा चाहिँ कार्बन नआइकन चाहिँ अक्सिजन, सल्फर, नाइट्रोजन जस्ता अरू फर्दर एलिमेन्ट्सहरू आइदियो भने ती एलिमेन्ट्सहरूलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि त्यस्तो भइदियो भने हेटेरोसाइक्लिक कम्पाउन्ड भनेर भन्छौँ है। यो अब होमोसाइक्लिक कम्पाउन्डमा त हामीले यहाँनिर पढिहाल्यौँ। यहाँ होमोसाइक्लिक कम्पाउन्डमा एलिसाइक्लिक कम्पाउन्ड भनेको छ। एलिसाइक्लिक कम्पाउन्डहरूमा चाहिँ यस्तो डबल बोन्ड हुँदैन रिङमा होइन। यो रिङमा चाहिँ डबल बोन्ड ट्रिपल बोन्ड आउने हुँदैन भन्नाले एरोमेटिक हुँदैनन् एलिसाइक्लिकहरू। डबल बोन्ड ट्रिपल बोन्ड आउन सक्छ, तर एलिसाइक्लिक कम्पाउन्डहरू एरोमेटिक चाहिँ हुँदैनन् भन्न खोजेको होइन। एरोमेटिक कम्पाउन्ड चाहिँ फरक हो होइन। अब तिमीलाई म थोरै भन्छु, पहिलो काम त तिमीले यहाँ कम्पाउन्डै लेख्न जानेको छैन, त्यही भएर मैले यो एरोमेटिकतिर एलिफेटिकतिर जानुभन्दा पछि हामी कम्पाउन्ड लेख्न जान्ने, कम्पाउन्डहरूको स्ट्रक्चर ड्र गर्न जान्ने, त्यसपछि बल्ल चाहिँ हामी एलिफेटिक एरोमेटिकतिर जाँदा राम्रो होइन। अब अहिले चाहिँ हामीले अर्ग्यानिक कम्पाउन्डहरू कति प्रकारका हुन्छन् है भन्ने कुरा चाहिँ मैले यहाँ डिस्कस गर्ने भएकोले यो अलिकति छोको मात्रै हो। अब हामी यसपछि पछाडि जाउँ होइन। यो हेटेरोसाइक्लिक पनि तिमीहरूको आउट अफ स्कोप छ, अहिले हामी यिनीहरू पछि पढौँला बरु। पछि कम्पाउन्डहरूको स्ट्रक्चरहरू हल्का फुल्का लेख्न जानेपछि यतातिरको बुझिन्छ होइन। अब अहिले चाहिँ हामीले फर्स्टमै चाहिँ कम्पाउन्डहरू नै जानेको छैन, मजाले स्ट्रक्चरै लेख्न जानेको छैन होइन। त्यही भएर एकैचोटि यो पढ्दाखेरि गाह्रो होला तिमीहरूलाई। मलाई लाग्छ फङ्सनल ग्रुपहरू यिनीहरू पढ्नुभन्दा पनि अगाडि हामीले पहिला नोमेनक्लेचरै पढ्नु जरुरी लाग्छ होइन।
त्यो कारणले नोमेनक्लेचरको थोरै स्टार्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई। ल अब थोरै टाइम छ हैन। फङ्सनल ग्रुप हाम्रो हेर त यहाँनेरि फङ्सनल ग्रुप पनि छ हैन, होमोलोगस सिरिज पनि छ। यो इम्पोर्टेन्ट हो, यो चाहिँ सोधिराख्छ तिमीहरूलाई, त्यही भएर मैले इम्पोर्टेन्ट लगाइदिएको छु। यो कुरा चाहिँ बुझ्ने हो, तर त्योभन्दा अगाडि हामीले पहिला चाहिँ नोमेनक्लेचर गर्न हल्का फुल्का सिकौँ आजबाट। अनि त्यसपछि हामी फङ्सनल ग्रुप र उसमा सिकेपछि हामी पहिला कम्पाउन्ड लेख्न सिकौँ कि। नोमेनक्लेचरबाट हामीले कम्पाउन्डहरूको नेमिङ सिक्छौँ, अर्ग्यानिक कम्पाउन्डहरू लेख्नलाई सिक्छौँ होइन। त्यो कारणले हामीले यो पढ्नु जरुरी छ। पहिला अलिकति नोमेनक्लेचर पढौँ, अनि फेरि म फङ्सनल ग्रुपमा जान्छु, अनि फेरि हामी नोमेनक्लेचरमै जान्छौँ। नोमेनक्लेचर चाहिँ स्टार्टिङ हो, थोरै तिमीहरूको दिमागमा चाहिँ सेट गर्नलाई, अर्ग्यानिक कम्पाउन्ड्सहरूको बारेमा सेट गर्नलाई नोमेनक्लेचर स्टार्ट गरेको है मैले। अब हेर यहाँनिर भनेको छ आइयुपिएसी भनेको छ, हेर त आइयुपिएसी भन्छ। यो भनेको इन्टरनेसनल, यसको नाम फुल फर्म चाहिँ इन्टरनेसनल युनियन अफ प्योर एन्ड एप्लाइड केमिस्ट्री भन्छ आइयुपिएसी होइन। अब यसबाट सर्टिफिकेटहरू, यो केमिस्ट्रीको संसारभरि जति पनि केमिस्ट्रीको कुराहरू हुन्छ, कम्पाउन्डहरू कुनै तिमीले पत्तो लाएर कम्पाउन्डको नेमिङ गर्नु पर्यो भने आइयुपिएसीमा रेजिस्टर्ड हुनुपर्छ होइन। भनेपछि एउटा केमिस्ट्रीको संस्था हो जसले चाहिँ नेमिङहरू, कुनै पनि कम्पाउन्ड्सको नेमिङ कसरी गर्ने भन्ने कुरा चाहिँ यसले तोके बमोजिम हामीले नेमिङ गर्नुपर्छ। अब यो आइयुपिएसी नेमिङ भनेको चाहिँ हामीले प्लान्ट एनिमल्सहरूको साइन्टिफिक नेम लेखे जस्तै यो अर्ग्यानिक कम्पाउन्ड्स अथवा केमिकल कम्पाउन्डहरूको साइन्टिफिक नेम हो, जुन चाहिँ एउटै नामले संसारभर हामीले चाहिँ बोल्न सकौँ भनेर यो आइयुपिएसी खडा गरेको। इन्टरनेसनल युनियन अफ प्योर एन्ड एप्लाइड केमिस्ट्री भन्ने संस्था हो। यो संस्थाबाट चाहिँ यसले निकालेका, यो आइयुपिएसीले निकालेका चाहिँ के छन् त भन्दाखेरि फर्मुला छन्। फर्मुलामा हामी आधार मानेर चाहिँ हामीले अर्ग्यानिक कम्पाउन्डको के गर्नुपर्छ त भन्दाखेरि नेमिङ गर्नुपर्छ है। ल अब पहिलो काम भनेको तिमीले अर्ग्यानिक कम्पाउन्डको के पहिला जान्नु पर्यो भन्दाखेरि आइयुपिएसीले दिएको फर्मुला चाहिँ म यहाँ लेखिदिँदैछु हेर है। आइयुपिएसीले कुनै पनि अर्ग्यानिक कम्पाउन्डको नेमिङ चाहिँ हामीले यति कुराहरू हेर्नुपर्छ। कुनै पनि अर्ग्यानिक कम्पाउन्डको नेमिङ गर्दा हामीले यी सबै कुरा चाहिन्छन् भन्ने छैन। यो प्रिफिक्स भनेको जरुरी पर्ने ठाउँमा प्रिफिक्स चाहिन्छ होइन, यो होल रुट चाहियो नि। र कुनै पनि अर्ग्यानिक कम्पाउन्डको नेमिङ चाहिँ यति कुराले कम्प्लिट हुन्छ भनेर आइयुपिएसीले भनिदिएको कुरा हो है यो। हेर होल रुट भनेको छु मैले यहाँ होइन। पहिलो के चाहिँदो रहेछ त, प्रिफिक्स चाहिँदो रहेछ होइन, प्रिफिक्स चाहिँदो रहेछ, अनि होल रुट चाहियो होइन। प्रिफिक्स, होल रुट प्लस प्राइमेरी सफिक्स। अब यो चाहिँ फर्मुला यति चाहिन्छ है भनेर मैले भनेको हो। यो फर्मुला कन्ठै बनाउनु पर्छ भन्ने त छैन, तर यो कुराहरू चाहिँ बुझ्नुपर्छ होइन। प्राइमेरी सफिक्स होल रुट आउँदो रहेछ, यस्तो चाहिँ छ है भनेर थाहा पाइराख्ने। प्राइमेरी सफिक्स भन्छ यसलाई, त्यहाँ लेखेको छ है मैले, यो फर्मुला लेखिदिँदैछु हेर है। यहाँ भएको फर्मुला लेखिदिँदैछु मैले। प्राइमेरी सफिक्स होइन, एसयुएफएफ आइएक्स भन्छ प्राइमेरी सफिक्स, प्लस सेकेन्डरी सफिक्स भन्छ हेर है, प्लस सेकेन्डरी सफिक्स। यतिले गर्दाखेरि आइयुपिएक नेम चाहिँ कम्प्लिट हुन्छ। यो फर्मुला लाउनु पर्छ। अब हामीले प्रत्येकवटा होड चाहिँ के हुन् त, प्रत्येक होडले के जनाउँछन् भन्ने कुरा डिटेल बुझ्नुपर्छ। तिमीलाई मैले म्युट गरेर हिँड्छु आज है। ल हेर त, म्युट गरिदिन्छु ल तिमीलाई, मैले म्युटै गरेर हिँड्छु आज तिमीलाई। थोरै टाइम त छ है। ल अब हेर है त, यहाँनिर कुनै पनि नेमिङ गर्नलाई, हामीले अर्ग्यानिक कम्पाउन्डको नेमिङ गर्नलाई 3-4 वटा कुरा ख्याल गर्नु पर्यो। एउटा प्रिफिक्स, होल रुट, प्राइमेरी सफिक्स र सेकेन्डरी सफिक्स है। यो 3टा कुरा ख्याल गर्नुपर्छ। अब हामीले बुझ्ने पर्ने पहिला एक एकवटा वाक्यहरू बुझौँ होइन। फर्मुलाहरू चाहिँ यो हो फर्मुला चाहिँ होइन। अब हामीले चाहिँ पहिला होल रुट बुझौँ। प्रिफिक्स भनेको सबै ठाउँमा प्रयोग हुँदैन। यो होल रुट र प्राइमेरी सफिक्स र सेकेन्डरी सफिक्स सबै ठाउँमा प्रयोग हुन्छ हेर होइन। प्रिफिक्सको कुरा हामी पछि गरौँला। होल रुट प्लस प्राइमेरी सफिक्स प्लस सेकेन्डरी सफिक्स है, यो चाहिँ अहिले हामी पछि कुरा गरौँला।
ल अब यहाँ हेर, पहिला हामीले होल रुट भनेको के हो त्यो बुझ्नुपर्छ है सुरुमा। हेर यो होल रुट भनेको के हो, व्हाट इज होल रुट। ल होल रुट भनेको एकदम सिम्पल छ, यिनीहरू केही छैनन्। तिमीले यसलाई राम्रोसँग अध्ययन गर्यौ भने यो राम्रोसँग बुझिहालिन्छ है। होल रुट भनेको के हो त भन्नाले यदि हाम्रो कार्बनको संख्या 1 छ भने यो चाहिँ कार्बनको संख्या अनुसारको नेमिङ हो क्या। जस्तै कार्बनको संख्या 1 छ भने तिमीले के भन्न सक्यौ, यसलाई मिथ भन्न सक्यौ है। एउटा कार्बन छ भने, एउटा कार्बन छ भने मिथ भन्ने, दुईटा कार्बन छ भने यसलाई के भन्ने त, इथ भन्ने। कार्बनको संख्या गन्ने क्या पहिला। कार्बनको संख्या गन्दाखेरि एउटा कार्बन छ भने हामीले मिथ, अहिले एयानी त आएकै छैन, हामीले मिथेन भन्थ्यौँ नि त। त्यो एयानी चाहिँ अहिले किन आउँदैन भन्दाखेरि त्यो एयानी भनेको चाहिँ प्राइमेरी सफिक्समा पर्यो क्या। कार्बन र कार्बनको बिचमा सिङ्गल बोन्ड छ भने एयानी, कार्बन कार्बनको डबल बोन्ड छ भने इयानी, कार्बन र कार्बनको बिचमा ट्रिपल बोन्ड छ भने वाइयानी, त्यो चाहिँ प्राइमेरी सफिक्समा पर्छ। अहिले हामीले होल रुट भनेको चाहिँ मिथ भयो, अनि दुईटा होइन यो इथ, यस्तो खालकोलाई होल रुट भन्छ। जस्तै अब एउटा दुईटा तिनवटा कार्बन भयो भने हामी के भन्छौँ, प्रोप भन्छौँ होइन। चारवटा कार्बन भयो भने के भन्छौँ भन त, चारवटा कार्बन भयो भने यसलाई ब्युट भन्छौँ। पाँचवटा कार्बन भयो भने पेन्ट भन्छौँ। छवटा भयो भने कति, हेक्स भन्छौँ। यो होल रुट भनेको चाहिँ यो रहेछ, कार्बनको संख्या के रहेछ त, गन्ने रहेछ। 5 वटा 6 वटा 7 वटा भयो भने हेप्ट भन्छौँ, 8 वटा भयो भने अक्ट भन्छौँ होइन, 9 वटा भयो भने नोन भन्छौँ, र 10 वटा भयो भने डेक भन्छौँ। यो कुरा चाहिँ मैले यहाँ गरिदिएको छु होइन, तिमीलाई यहाँ केही छैन, यहाँनिर यतापट्टि छ हेर, यहाँ सबै मैले गरिदिएको छु है। अब त्यसपछि दोस्रो छ प्राइमेरी सफिक्स। अरे प्राइमेरी सफिक्स भनेको के रहेछ हेर त। अब यहाँनिर प्राइमेरी सफिक्स भनेको यदि कार्बन र कार्बनको बिचमा सिङ्गल बोन्ड छन् भने हामी एयानी गर्छौँ, हेर त। डबल बोन्ड छ भने इयानी लेख्छौँ, ट्रिपल बोन्ड छ भने वाइयानी लेख्छौँ है। सिम्पल हेर है, मैले एउटा इक्जाम्पल दिन्छु, तिमीले यसको नेमिङ गर भने मैले CH3 CH2 CH3 यसको नेमिङ गर भने, अब यो कार्बन र कार्बनमा सिङ्गल बोन्ड देख्छौ भनेपछि पहिला चाहिँ होल रुट के हो भन त, होल रुट हाल्छौ। तिनवटा कार्बन छ भने प्रोप भन्छौ नि त होइन। यो होल रुट हो कि होइन प्रोप भनेको, ठिक छ। अहिले यहाँ त होल रुट भनेर लेख्नु पर्दैन नि त, तिमीले जानेको भए त होल रुट प्लस के आउनुपर्छ भन त, प्लस अब प्राइमेरी सफिक्स भनेको हेर त, कार्बन र कार्बनको बिचमा सिङ्गल बोन्डै देखाएको छ नि होइन। कार्बन र कार्बनको बिचमा सिङ्गल बोन्ड, डबल बोन्ड हो भने त देखाइहाल्छ नि होइन। डबल बोन्ड भने यहाँ दुईवटा बोन्ड देखिहालिन्थ्यो नि, सिङ्गल बोन्डै छ भनेपछि एएनई आयो होइन, प्राइमेरी सफिक्स भनेपछि यसको नाम भनेको अब के हो भन त, हामीले लेख्दाखेरि चाहिँ के लेख्छौँ त, प्रोपेन लेख्छौँ नि त होइन। PROPANE प्रोपेन भनेर नेमिङ गर्छौँ नि त, हो यही हो नेमिङ भनेको क्या होइन। पहिला कार्बनको सङ्ख्या कतिवटा छन् गन्ने, अनि त्यसपछि कार्बन र कार्बनको बिचमा सिङ्गल बोन्ड छ भने सिङ्गल बोन्ड भइहाल्यो। जस्तै यसलाई नेमिङ गर्दाखेरि जस्तै तिमीले हेर त, मैले यहाँनिर चाहिँ कार्बन र कार्बनको बिचमा सिङ्गल बोन्ड नभनिकन यहाँ मैले कार्बन र कार्बनको दुईवटा बोन्ड थियो भने, यहाँ दुईवटा बोन्ड छ भने चाहिँ यहाँ एउटा हाइड्रोजन पनि कम हुनुपर्छ है। तिमीहरूको अब लाइन यो लेस देन 1 मिनट भनेको छ, म यो रेकर्डेड भिडियो हालिदिन्छु होइन। क्लास चाहिँ सकिहाल्यो होइन, अब जान्छ होला यो लाइन, ऊ जान्छ, लेस देन 1 मिनट भनेको छ जुमको टाइम। जस्तै अब यस्तो छ भने चाहिँ तिमीले यो प्रोप त प्रोप नै भयो, तिनवटा कार्बन भयो होइन। तर अब यो यहाँनिर चाहिँ तिम्रो के भइदियो भन्दाखेरि कार्बन र कार्बनको डबल बोन्ड भएकोले इयानी हो कि होइन भन त। अब इयानी हुन्थ्यो, अब यहाँ नेमिङ चाहिँ प्रोपिन हुन्थ्यो कि हुँदैन थियो, PROPENE प्रोपिन हुन्थ्यो। र कार्बन कार्बनको बिचमा ट्रिपल बोन्डसँग वाइयानी हुन्छ। प्राइमेरी सफिक्स है, प्राइमेरी सफिक्स भनेको सिङ्गल बोन्ड छ भने एयानी लेख्नुपर्छ, डबल बोन्डमा इयानी र ट्रिपल बोन्डमा वाइयानी। ल आज हामी यति नै गरौँ, यसको टाइम सक्यो, जुमको टाइम सक्यो। अब म यो रेकर्डेड भिडियो चाहिँ हालिदिउँला ल।